यहाँ सबैलाई रोशन गुरुकुल च्यानलमा स्वागत छ। आज पनि म क्लास 12 को फाइनल अकाउन्ट च्याप्टरको एउटा परफेक्ट सोलुसन लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरुले यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने कृपया पहिला ती भिडियो हेर्नु होला। फाइनल अकाउन्टको कम्प्लिट फर्मेट प्लस एडजस्टमेन्टको पार्टहरु कम्प्लिटली गरेको छ यो भन्दा अगाडिको भिडियोमा, त्यो हेरेर मात्र यो भिडियो हेर्नु होला। र सुरु गरौँ आजको प्रस्तुतितर्फ। मैले यहाँनिर 2073 सेट डी होइन एचएससीपीमा सोधिएको 2073 सेट डीको क्वेसन एउटा फाइनल एकाउन्टको एउटा क्वेसन लिएर उपस्थित भइसकेको छु। र पहिला यसको सोलुसन गर्नुभन्दा पहिला यसको हामी यो कुन कुन आइटम चाहिँ कुन कुन एकाउन्टमा जाँदो रहेछ, डेबिट साइडमा जाँदो रहेछ कि क्रेडिट साइडमा जाँदो रहेछ कि, पहिला त्यसलाई बुझ्ने कोसिस गरौँ। र पहिला हामीले के बुझ्नुपर्छ भने यो जति पनि हाम्रो डेबिट आइटम छ, यो डेबिट आइटम चाहिँ हाम्रो केमा जान्छ त, कि त ट्रेडिङको डेबिटमा जान्छ, कि त पिएलको डेबिटमा जान्छ, कि त ब्यालेन्स सिटको एसेट साइडमा जाने गर्दछ, ब्यालेन्स सिटको एसेट साइडमा जाने गर्दछ। अब यता भएको आइटम जुन छ, यो आइटम क्रेडिटमा भएको आइटम चाहिँ ट्रेडिङको पनि केमा जान्छ त, क्रेडिटमै जान्छ, पिएलको पनि क्रेडिटमै जान्छ, कि त ब्यालेन्स सिटको लायबिलिटिज पार्टमा जाने गर्दछ। यति कुरा पहिला बुझ्नु होला, यो अगाडिको पार्टमा पनि भनिएको थियो। र वान बाई वान कुन आइटम कहाँ जाँदो रहेछ हामी त्यसलाई पहिला बुझ्ने कोसिस गरौँ। सुरुमा दिएको छ ओपनिङ स्टक। ओपनिङ स्टक कहाँ जान्छ त भन्दाखेरि ट्रेडिङ एकाउन्टको कहाँ जान्छ त, डेबिट साइडको हामी केमा लेख्छौँ त, स्टार्टमै लेख्छौँ हामी, फर्स्टमै हामी के लेख्ने गर्दछौँ त, ओपनिङ स्टक भनेर लेख्ने गर्दछौँ। त्यसपछि छ मेसिनरी। हामीले मेसिनरी कस्तो आइटम हो त भन्दाखेरि एसेट आइटम हो। कस्तो एसेट भन्दा फिक्स्ड एसेट हो होइन, यो भनेको एसेट साइडको पनि केमा जान्छ त, फिक्स्ड एसेट अन्तर्गत जाने गर्दछ मेसिनरी। बिल्डिङ पनि कस्तो हो त, एसेट आइटम हो। एसेट आइटममा पनि कस्तो आइटम हो त, फिक्स्ड एसेट आइटम हो। अर्को छ क्यास। क्यास केमा जाँदछ त, यो भनेको करेन्ट एसेट हो होइन, एसेटको पनि के हो त, करेन्ट एसेटमा हामीले राख्नुपर्ने हुन्छ। अर्को छ पर्चेस। पर्चेस भनेको केमा जान्छ त, ओपनिङ स्टक भयो, पर्चेस भयो होइन, लेस पर्चेस रिटर्न र पर्चेससँग रिलेटेड एक्सपेन्सेस र म्यानुफ्याक्चरिङसँग रिलेटेड एक्सपेन्सेस हाम्रो ट्रेडिङ एकाउन्टमा जाने गर्छ। अब यो पर्चेस केमा जाने भयो त, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने भएको। डेप्टर भनेको हामीले पाउनुपर्ने पैसा भयो। हामीले पाउनुपर्ने पैसा चाहिँ के हुन्छ त, एसेट हुन जाँदछ। एसेट भनेको के हो त, सरी कुन एसेटमा जान्छ त, करेन्ट एसेटमा जाने गर्दछ। त्यसपछि छ वेजेस। वेजेस भनेको केमा जान्छ त भन्दाखेरि करेन्ट सरी ट्रेडिङ एकाउन्टमा जाने गर्दछ, ट्रेडिङ एकाउन्टको पनि केमा त, डेबिट साइडमा। अर्को छ सेलरी। सेलरी भनेको अफिसियल एक्सपेन्सेस भयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो, त्यो भनेको हाम्रो पिएल एकाउन्टको डेबिट साइडमा जाने गर्दछ। त्यसपछि छ हाउस रेन्ट। हाउ घरको रेन्ट होइन, जुन अफिस चाहिँ भाँडामा बसेको थियो त्यसको रेन्ट होला, यो हाउस रेन्ट भनेर भनेको छ, त्यसको पनि पिएल एकाउन्टको डेबिट साइडमा जाने गर्दछ। त्यसपछि छ इन्सुरेन्स। इन्सुरेन्सको प्रिमियम भनेको यो होइन, इन्सुरेन्स पर इयर इन्सुरेन्स गरेको रहेछ, क्या अरे कति छ त एमाउन्ट, 10,000 छ, यो पनि पिएल एकाउन्टको डेबिट साइडमा जाने गर्दछ। र क्लोजिङ स्टक भनेर दिएको छ। क्लोजिङ स्टक चाहिँ हामीले ब्यालेन्स सिटको केमा त, एसेट साइडको पनि केमा त, करेन्ट एसेटमा राख्नुपर्दछ। किनभने नि क्लोजिङ स्टक यदि ट्रायल ब्यालेन्समा दिएको छ भने हामीले करेन्ट एसेटमा राख्नुपर्छ, तर यदि त्यही क्लोजिङ स्टक चाहिँ एडिसनल इन्फर्मेसनमा दियो भने त्यसलाई हामीले क्लोजिङ करेन्ट एसेटमा पनि राख्ने ब्यालेन्स सिटको र ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा पनि राख्नुपर्ने हुन्छ। र फेरि पनि म भन्दैछु, यदि तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने फर्मेट र एडजस्टमेन्टको पार्ट हेर्नुभएको छैन भने कृपया पहिला त्यो हेर्नु होला अनि मात्र यो हेर्नु होला। त्यसपछि अर्को छ सेयर क्यापिटल। हामी क्रेडिट साइडमा जाउँ। अब क्रेडिट साइडमा जाने आइटम कहाँ कहाँ जान्छ त भन्दाखेरि, कि त ट्रेडिङको क्रेडिटमा, कि त प्रफिट एन्ड लसको क्रेडिटमा, कि त लायबिलिटिज पार्टमा जाने गर्दछ है। अब सेयर क्यापिटल हाम्रो लायबिलिटिज पार्टमा जाने गर्दछ होइन, हामी डाइरेक्टली सेयर क्यापिटलै भनेर हेडिङ बनाउने गर्दछौँ। सेल्स भनेको केमा जाने हो त, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जाने गर्दछ, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जाने गर्दछ। अर्को छ पर्चेज रिटर्न। यो भनेको के त, ट्रेडिङ एकाउन्टमै के त, पर्चेजबाट लेस गर्नुपर्ने हुन्छ। अर्को छ एडभान्स कमिसन। अब एडभान्स कमिसन भनेको के भने नि, अब कमिसन देख्ने बित्तिकै तपाईँहरूले पिएलको क्रेडिटमा नराख्नु होला। अब अगाडि यहाँ दिएको छ एडभान्स कमिसन।
हामीले काम गरेको छैन तर अगाडि नै हामीले के लियौ त कमिसन लियौ भने त्यसलाई हामी भन्छौ एडभान्स कमिसन अगाडि नै हामीले कमिसन हैन काम चाहिँ हामीले गरेको छैन भनेपछि त्यो हाम्रो लायबिलिटीज हुन जान्छ कस्तो लायबिलिटीज भन्दा करेन्ट लायबिलिटीज हुन जान्छ यसलाई हामीले लायबिलिटीज अन्तर्गतको करेन्ट लायबिलिटीज मा राख्नु पर्ने हुन्छ क्रेडिटर भनेको पनि हामीले के हो त तिर्नु पर्ने पैसा भयो त्यो हामीले के मा राख्नु पर्ने हुन्छ त लायबिलिटीज अन्तर्गतको करेन्ट लायबिलिटीज मा राख्नु पर्ने हुन्छ रिजर्व फन्ड छ हैन रिजर्व भनेको के त भन्दाखेरि हामीले खुत्रुकेमा पैसा जम्मा गरे यस्तो हो जतिखेर पनि त्यसलाई के गर्न सकिन्छ त युज गर्न सकिन्छ यदि हाम्रो कम्पनीमा आपत विपत पर्यो भने त्यो रिजर्वबाट के गर्न सकिन्छ त फुलफिल गर्न सकिन्छ त्यो रिजर्वबाट चाहिँ यदि कम्पनी लसमा गयो भने कुनै पनि पर्टिकुलरमा भने यो रिजर्वबाट हामीले खुत्रुकेमा जम्मा गरेको जुन पैसा जस्तै हो भने मैले त्योबाट चाहिँ हामीले एडजस्ट गर्न मिल्छ अब यसलाई हामीले लायबिलिटीज पार्टको रिजर्व एन्ड सरप्लस भन्ने हेडिङमा राख्नु पर्ने हुन्छ अर्को छ पीएल एप्रोप्रिएसन अकाउन्ट यो भनेको चाहिँ पीएल एप्रोप्रिएसन अकाउन्टकै कुन साइडमा त क्रेडिट साइडमा चाहिँ बाई ब्यालेन्स भनेर है बाई ब्यालेन्स बीडी भनेर हामीले एडजस्ट गर्नु पर्ने हुन्छ अब यी भए हाम्रो ट्रायल ब्यालेन्समा भएको कुराहरू भयो अब तपाईँलाई एडिसनल इन्फर्मेसन पनि सोध्ने गर्दछ अब एडिसनल इन्फर्मेसन दिएर जाउँ र महत्त्वपूर्ण यिनै हुन्छ र तपाईँहरूले नर्मली यो सबै मिलाइराख्नु भएकै हुन्छ तर यो एडिसनल इन्फर्मेसनमा भएको कुराहरू छ जति पनि आइटम आउँछ यहाँनिर यिनीहरूले नै तपाईँहरूलाई यो एडजस्टमेन्ट गर्नै तपाईँहरूले चाहिँ मिस्टेक गर्नुहुन्छ ल अब फर्स्ट नम्बरको एडिसनल इन्फर्मेसन के छ त भने प्रोभाइड डिप्रिसिएसन अन मेसिनरी 10% भनेर भन्दैछ एडिसनल इन्फर्मेसनमा फर्स्टमा के भन्दैछ त डिप्रिसिएसन भन्दैछ 10% प्रोभाइड गरेको भनेर भन्दैछ अब डिप्रिसिएसन भनेको के हो त खर्च हो खर्चलाई कस्तो खर्च त भन्दाखेरि एडमिनिस्ट्रेटिभ खर्च हो अब यस्तो टाइपको खर्चहरूलाई चाहिँ हामीले केमा राख्नुपर्ने हुन्छ त एडजस्टमेन्ट नम्बर वान यहाँ मैले यस्तो टेबल दिएँ एडजस्टमेन्ट नम्बर वान जुन छ यो केमा जान्छ त पहिला पिएलको डेबिट साइडमा जाने भयो दोस्रो कहाँ जाने भयो त एसेट साइडको केको भनेको छ त यसले मेसिनरीको डिप्रिसिएसन भनेको छ होइन मेसिनरीबाट हामीले के गर्नुपर्ने हुन्छ त लेस गर्नुपर्ने हुन्छ दुई ठाउँ एडजस्टमेन्ट हुन्छ पहिलो एडजस्टमेन्ट कहाँ हुने भयो त प्रॉफिट एंड लॉस अकाउंट को डेबिट साइड में रखने पाने उनसा और को उनसा एसेट साइड को मेसिनरी बड़ा लेस करने पाने उनसा मेसिनरी का उनसा था फिक्स्ड एसेट में होने का दोसा और दूसरों सा प्रीपेड रेंट और गाड़ी ने तीरिये को रेंट है ना जून से एक्चुअली खोल सा बाको साइड है माने तीस्तो टाइप को रेंट नामी बनसो प्रीपेड रेंट अब एडजस्टमेंट नंबर टू लेख मैंने रे एडजस्टमेंट नंबर टू लाख एडजस्ट कर इनसा था बने एउटा हाम्रो यहाँ जुन रेन्टको एमाउन्ट छ कहाँ छ यहाँ रेन्ट यहाँनिर छ यो रेन्टको एमाउन्टबाट हामीले टोटल छ 80,000 तिरेको रहेछ तर त्यसमध्ये चाहिँ त्यो वर्षको होइन त्यो वर्षको चाहिँ कति मात्र तिरेको रहेछ त 70,000 मात्र तिरेको रहेछ 10,000 रुपियाँ चाहिँ प्रिपेड रहेछ त्यो एमाउन्टमा भने यस्तो केसमा यो जुन रेन्टबाट के गर्ने त पिएलको डेबिट साइडमा रेन्टबाट के गर्ने त लेस गर्ने अब प्रिपेड रेन्ट भनेको अर्को एडजस्टमेन्ट कहाँ हुन्छ त यो अर्को एडजस्टमेन्ट कहाँ हुन्छ त यो भने प्रिपेड रेन्ट भनेको चाहिँ हाम्रो करेन्ट एसेट हुने जाँदछ होइन प्रिपेड रेन्ट भनेको हाम्रो करेन्ट एसेट भनेको एसेट पार्टमा जान्छ अब एसेटको पनि हामीले यसमा चाहिँ लोन एन्ड एडभान्सेस भन्ने जुन छ हेडिङ त्यसमा राख्थ्यौँ है यसलाई त्यसमै राखिदिनु होला लोन एन्ड एडभान्सेसमा राख्नुपर्ने हुन्छ अर्को छ राइट अफ रुपिज 5,000 एट ब्याड डेप्ट भनेर भनेको छ 5,000 एन्ड मेक अ प्रोभिजन फर ब्याड डेप्ट एट 5% भनेर भन्दैछ पहिला ब्याड डेट भनौँ 5,000 त्यसपछि प्रोभिजन कति पर्सेन्ट भनौँ त 5% भनेर भनौँ एडजस्टमेन्ट नम्बर थ्रीलाई चाहिँ हामीले कहाँ राख्नु पर्यो त पहिला ब्याड डेटको एमाउन्ट जुन छ है ब्याड डेटको एमाउन्ट जुन छ त्यसलाई हामीले चाहिँ पिएलको डेबिट साइडमा राख्नु पऱ्यो होइन पिएलको डेबिट साइडमा र कति छ त टोटल हेर्नुहोस् त डेप्टरको एमाउन्ट 1,00,000 रुपिस छ होइन 1,00,000 रुपिस छ 1,00,000 रुपिस छ भने अब 5,000 चाहिँ के भयो त ब्याड डेट भयो गर्दा टोटल आयो 95,000 र त्यसको पनि कति पर्सेन्ट भन्दैछ त 5% भनेर भन्दैछ त्यसपछि यसको एमाउन्टको मात्र हामीले 5,000 काटेर यसलाई प्रोभिजन फर ब्याड डेट भनेर चाहिँ कति पर्सेन्ट त त्यही 5% कति आउँछ त्यसलाई पनि पिएलको डेबिट साइडमा राख्नु होला र यी दुइटैलाई
ये दो ही टेल आई से डेप्टर बड़ा से एसेट साइन है दूसरो एडजस्टमेंट से ये दो ही टेल आई से डेप्टर बड़ा लेस कर देने वाला इतने होंगे इसको एडजस्टमेंट पहला बैड डेप लेखने बैड डेप तो डेप्टर बड़ा गॉट है उन्हें रजती आऊं सा तेज कोची कती परसेंट था 5% उन्हें जाना था रा ये दो ही टेल अमाउंट जो नाम सा एलआई से हमें एसेट पार्ट को डेप्टर बड़ा गॉट है दिनों परसेंट र और कुछ है आउटस्टैंडिंग वेजेस माने को क्या था तीर्नो पाने ड्यू अमाउंट है वेजेस जून सा ज्याला हमले नॉर्मली कामदार लाई ज्याला प्रोवाइड करें सा अब तो ज्याला प्रोवाइड कर दा खेरी से 10,000 रुपया से के रहे था ड्यू रहा सा अमाउंट नौ तीर्नो का अमाउंट रहा सा 10,000 रुपया तो वर्ष को बने त्यो केस में एडजस्टमेंट कसरी करें सा बने नहीं इसमें लाई एडजस्टमेंट नंबर 4 लाई पहले एडजस्टमेंट करें सा क्या था बने ट्रेडिंग को वेजेस में लगे के प्लस कर आउटस्टैंडिंग भाई प्लस कर दिने प्रिपेड भाई माइनस कर दिने अब अर्को एडजस्टमेंट आउटस्टैंडिंग वेजेस तीर्न पर्ने पैसा भो ते भर एलआईजी कहाँ राख् पर्ने भाई लाइबिलिटीज साइड को करेन्ट लाइबिलिटीज में राख् पर्ने आउटस्टैंडिंग वेजेस करेन्ट लाइबिलिटीज को आइटम हो ते भर ट्रेडिंग को वेजेस में पैला एड ग्यौं रोक एडजस्टमेंट होने लाइबिलिटीज साइड को करेन्ट लाइबिलिटीज में मैक्सिमम केस में हाई मैक्सिमम केस में यह देखा प्रोपोज डिविडेंड डिविडेंड प्रपोज एट 10% अन सेयर कैपिटल बना अब यहाँ सेयर कैपिटल को भैल्यू हेन कति 10,00,000 रुपीस है 10,00,000 को कति पर्सेंट 10% अब यह एडजस्टमेंट नंबर 5 भो एडजस्टमेंट नंबर 5 कहाँ एडजस्ट कर पहिलो एडजस्टमेंट कर पीएल एप्रोप्रिएशन को डेबिट साइड में भने अर्को एडजस्टमेंट इसको हुन्छ बैलेंस सीट को लाइबिलिटीज पार्ट को के त प्रोविजन में होने गर्दछ प्रोविजन में यसलाई राख्नु पर्दछ यसरी तपाईहरुको एउटा कम्प्लिट सोलुसन भन्न जान्छ अब यसलाई हामी सोलुसन गर्दैर सुरु गरौँ अब यसको सोलुसन तर्फबाट सोलुसन पार्ट हामी गरौँ अब ओके र पहिला हामीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ र पीएल अकाउन्ट पनि सँगसँगै हामीले बनाउन सक्छौँ तपाईहरुलाई एकै ठाउँ बनाउन सजिलो लाग्छ भने एकै ठाउँ बनाउनुस् दुई ठाउँ बनाउन सजिलो लाग्छ भने दुई ठाउँ बनाउनु होला र हामीले पहिला ट्रेडिङ अकाउन्ट हामीले कम्प्लिट गर्छौँ यसमा पनि र त्यसपछि पीएल अकाउन्ट बनाउने गर्दछौँ अब लेखौँ हामी पहिला ट्रेडिङ अकाउन्टतिर जाउँ पहिला हामी ट्रेडिङ अकाउन्ट कम्प्लिट गरौँ सुरुमा हामीले लेख्नु पर्ने हुन्छ बाइ सेल्स भनेर सेल्सको अमाउन्ट कति छ त 15,39,000 रुपियाँ रहेछ 15,39,000 त्यसपछि सेल्स हामीले क्रेडिट साइडमा चलाउने आइटम सिर्फ ट्रायल ब्यालेन्सको चाहिँ क्रेडिट साइडमा मात्र हेर्नु होला अब छ त्यसपछि कुनै आइटम छैन ट्रेडिङ अकाउन्टमा जाने सेयर क्यापिटल जाँदैन पर्चेस रिटर्न जाँदैन पर्चेस रिटर्न हाम्रो पर्चेसबाट घट्ने गर्दछ त्यसपछि एडभान्स कमिसन जाने भएन क्रेडिटर रिजर्भ फन्ड र प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट पनि जाने भएन अब यहाँ अर्को एउटा जाने आइटम थियो क्लोजिङ स्टक क्लोजिङ स्टक चाहिँ ट्रायल ब्यालेन्समा दिएको कारणले त्यसलाई हामीले ब्यालेन्स सिटको एसेटको करेन्ट लाइबिलिटीजमा सरी करेन्ट एसेटमा राख्नुपर्ने हुन्छ र यहाँनिर यदि सेल्स रिटर्न छ भने सेल्स रिटर्न यहाँ घटाउनु पर्ने हुन्छ क्रेडिट साइडमा यति नै हुन्छ है ट्रेडिङ अकाउन्टको अब त्यसपछि हामी जाउँ डेबिट साइडमा टू ओपनिङ स्टक छ टू ओपनिङ स्टक कति छ त एमाउन्ट भन्दाखेरि 1,00,000 रुपिस छ अब त्यसपछि हामीले पर्चेस लेख्नुपर्ने हुन्छ टू पर्चेस यो प्रायः सबै क्वेसनमा हुन्छ टू पर्चेस अकाउन्ट एकाउन्टै लेख्थ्यौँ भने अरे पर्चेस एकाउन्ट भनेर कति छ त एमाउन्ट एकाउन्ट नलेखे पनि केही फरक पर्दैन पर्चेसको एमाउन्ट छ 7,00,000 रुपिस छ तर यहाँनिर पर्चेस रिटर्न पनि छ त्यही भएर हामीले यतापट्टि लेखौँ पहिला लेस के गरौँ त पर्चेस रिटर्न लेस पर्चेस रिटर्न त्यसपछि पर्चेस रिटर्न कति छ त भने 5,000 रुपिस छ अब यो 5,000 घटाउँदाखेरि हुन्छ 6,95,000 त्यसपछि अब यहाँनिर कि त म्यानुफ्याक्चरिङसँग रिलेटेड एक्सपेन्सेस जाने गर्दछ कि त पर्चेससँग रिलेटेड अब पर्चेससँग रिलेटेड के हुन्थ्यो भने क्यारेज इनवार्ड भनौँ फ्राइट भनौँ ट्रान्सपोर्टेसन कस्ट भन्यो पर्चेसको कस्टम ड्युटीहरू भयो होइन भन्सार शुल्कहरू त्यस्तो टाइपको कस्ट थियो भने हामीले यहाँनिर एडजस्ट गर्नु पर्थ्यो र अर्को के हुन्थ्यो भने म्यानुफ्याक्चरिङसँग रिलेटेड वेजेस भयो होइन
fuel bayo, power bayo, esta item esta yang dia nere. Rakun bani mencuat trading account ma. Mani apa yang nere wages deko sa two wages lekun paila. Kati sa amount. Mani wages ko amount sa 1,50,000 rupiah sa. Tertanya additional information ma wages outstanding bani mana ya sa. Tapi bara amili elan add gaunu bani wages outstanding. Wages mata lekay outstanding. Wages 10,000. Garda kati bani tawa ta 1,60,000 bani bayo. Awat tespasi ane re trading account ma jane kunai bani item eru ane chaina. Tapi le question garda ke gaunu sa bani ni. पहिला सबै टिक मार्क लाउनु होला उयो पेन्सिलले कुन आइटम चाहिँ कहाँ जान्छ एडजस्टमेन्टला खानेर एडजस्ट गर्ने हो पहिला सबै गर्नु होला अनि त्यसपछि मात्र गर्न थाल्नु होला ताकि कुनै पनि आइटम नछुटोस् कुनै पनि आइटम रङली पोस्ट नहोस् रङली पोस्ट छन् अलिकति मात्र मिस्टेक भयो भने तपाईको अलिकति आन्सर मिस्टेक आउँछ तपाईहरु आति हाल्नुहुन्छ एक्जामिनेसनमा त्यही भएर पहिला के गर्नुस् पेन्सिलले ट्याक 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 लेख्नुस् हैन अगाडि जुन मैले लेखेको थिए क्वेशनमै त्यसरी नै लेख्नु होला पछि क्वेशन सक्नेबित्तिकै मेट आन्सर सकिनेबित्तिकै मेटाउन सक्नुहुन्छ त्यसपछि अब हामी केही नभएको कारणले अरु आइटम यहाँ नि जाने नभएको कारणले हामीले यसलाई कोजिङ गर्नुपर्ने हुन्छ हेर्दाखेरि क्रेडिट साइडमै बढी आइटम छ क्रेडिट साइडकै अमाउन्ट बढी छ त्यही भएर मैले यहाँ नि लेखे 2 ग्रस प्रॉफिट भनेर ग्रस प्रॉफिट सीडी भनेर लेखे कति आउने भयो त ग्रस प्रॉफिट सीडी भन्दा खेरि 1,39,000 माइनस 1,00,000 माइनस 695 माइनस 61 गर्दाखेरि 5,84,000 रुपैया चाहिँ के आउने भयो त ग्रस प्रॉफिट आउने भयो यहाँ उद्दुपेतिर 1,39,000 गर्नु होला र जहिले पनि क्लोजिङ गर्दाखेरि यसको सिधा गर्नुपर्छ है सिधा गर्यो भने मात्र हाम्रो आकर्षक देखिन्छ अब कसैको कुनै कुनै स्टुडेन्टले चाहिँ यहाँ गर्दिनु हुन्छ त्यस्तो नगर्नु होला त्यो मिस्टेक हुन जान्दछ हैन एउटै डेटमा क्लोजिङ हुन्छ एउटै ट्याक्क लाइनमा क्लोजिङ गरेको सबैभन्दा राम्रो छ अब हामी स्टार्ट गरौँ प्रॉफिट एन्ड लॉस अकाउन्ट बनाउँदाखेरि अब इनेरी प्रॉफिट एन्ड लॉस अकाउन्ट स्टार्ट गरियो भने कस्तो आकर्षक देखिन्छ त्यही भएर मैले चाहिँ यहाँ एक ठाउँ बनाएको अब यहाँ नि ग्रस प्रॉफिट सीडी भनेर भनेछ भने अब प्रॉफिट एन्ड लॉस अकाउन्ट बनाउँदाखेरि क्रेडिट साइडमा हामी के लेख्नु पर्छ त बाय ग्रस प्रॉफिट बीडी भनेर यहाँ नि लेख्यौ यो क्यारी डाउन भयो भने अब यहाँ नि ब्रोट डाउन गर्यौ 5,84,000 रुपैया है अब के हेर्नु पर्छ भने हामीले पहिला यतातिर भर्यौ इन्कम साइड तिर भर्यौ यो क्रेडिट साइड भनेको इन्कम साइड हो अब क्रेडिट साइडमा भर्नको लागि हामीले सिर्फ कुन साइडमा हेर्नु पर्छ त क्रेडिट साइडमा हेरे पुग्छ अब क्रेडिट साइडमा शेयर क्यापिटल जाने भएन सेल्स हामीले अगाडि नै एडजस्ट गर्यौ पर्चेज रिटर्न एडभान्स कमिसन भनेर भनेको छ त्यो चाहिँ अगाडि नै लिएको कमिसन त्यो चाहिँ करेन्ट लायबिलिटीज हुने गर्दछ नझुकिने होला त्यसपछि चाहिँ क्रेडिटर पनि जाने भएन रिजर्भ फन्ड पनि जाने भएन प्रॉफिट एन्ड लॉस एप्रोप्रिएसन अकाउन्ट पनि जाने भएन अब के चाहिँ जाने भयो त यहाँ नि भने ओके यहाँ नि लगभग लगभग यति नै रहेछ के रे बाई ग्रस प्रॉफिट सीडी नै मात्र हुने रहेछ ओके अब त्यसपछि डेबिट साइडमा हेरौँ के हुने रहेछन् त खर्चहरू के छन् त अब पहिलो ओपनिङ स्टक हामीले एडजस्ट गरिसक्यौँ मेसिनरी बिल्डिङ क्यास भनेको एसेट भइगयो पर्चेज छँदैछ हामीले एडजस्ट गरिसक्यौँ डेप्टर जाने भएन एसेट हो वेजेस पनि जाने भएन सेलरी जाने भएन अब पहिला यहाँ के लेख्यौँ त टु सेलरी भनेर लेखेँ मैले टु सेलरी कति छ त सेलरीको एमाउन्ट 2,00,000 रुपियाँ चाहिन्छ अब सेलरीको कुनै एडजस्टमेन्ट नभएको कारणले यहाँनिर केही एडजस्टमेन्ट भएन त्यसपछि हाउस रेन्ट छ होइन त्यसपछि हाउस रेन्ट छ तर त्यसको एडजस्टमेन्ट पनि छ अगाडि मैले अगाडि टिकमार्क लाउनु होला हाउस रेन्ट पनि छ कति छ त प्रिपेड रेन्ट भनेर 10,000 दिएको छ भने यहाँनिर लेख्नुहोस् टु हाउस रेन्ट भनेर कति छ त एमाउन्ट भने 80,000 रुपियाँ छ 80,000 अब प्रिपेड भनेको छ भने लेस गर्ने आउटस्ट्यान्डिङ भनेको छ भने एड गर्ने अब यहाँ प्रिपेड भनेको छ प्रिपेड रेन्ट कति छ त एमाउन्ट भने 10,000 रुपियाँ छ ती सबैलाई के गर्नुहोस् त यो 10,000 रुपियाँ घटाएर यहाँनिर 70,000 रुपियाँ लेख्नु होला अब त्यसपछि छ इन्सुरेन्स छ इन्सुरेन्सको कुनै एडजस्टमेन्ट छैन भनेपछि यहाँ टु इन्सुरेन्स लेख्दिने डाइरेक्ट टु इन्सुरेन्स कति छ त एमाउन्ट 10,000 रुपियाँ छ अब त्यसपछि क्लोजिङ स्टकलाई हामीले एडजस्ट गरिसक करेन्ट एसेटमा जानेछ अब त्यसपछि जाउँ एडिसनल इन्फर्मेसनमा फर्स्ट एडिसनल इन्फर्मेसन के छ त प्रोभाइड डिप्रिसिएसन अन मेसिनरी
depreciation on machinery depreciation mane kharcha ho tei bar ek choti yaha adjust garnu paryo arko kaha ta balance sheet ma chai particular to fixed asset jun cha machinery tes bara ghatne gardacha aba yaha nai lekhum to DEPM lekhe maile depreciation on machinery kati chha ta amount 10% bhanera bhaneya cha aba machinery ko amount kati chha ta 5 lakh cha 5 lakh ko kati pancha 10% 10% भने कति आउँछ त 50000 रुपैयाँ डिप्रिसिएसन आउने गरेछ आउने रहेछ त्यसपछि अर्को छ प्रीपेड रेन्ट हामीले यहाँ नेर एडजस्ट गरिसक्यौ प्रीपेड रेन्ट त्यसपछि छ अर्को राइट अफ कति त 5008 ब्याड डेट भनेर भनेछ पहिला लेखिम हामीले टु ब्याड डेट भनेर लेख्ने है कति त 5000 रुपैयाँ अर्को छ एन्ड मेक अ प्रोभिजन फर ब्याड डेट कति पर्सेंट त 5% टु provision for bad debt अब यो कसरी गर्ने भने नि अब यसको डेप्टरको अमाउन्ट कति छ त हो त हेर्नु होला पहिला 1 2 3 4 5 1 लाख रुपैयाँ छ हैन 1 लाख रुपैयाँ छ अब कति ब्याड डेट भएको छ त 5000 छ त्यसको चाहिँ कति पर्सेंट त 5% निकाल्नुस् त्यसको कति पर्सेंट त 5% निकाल्ने गर्नु होला भने चाहिँ 95000 को इन्टु 0.05 गर्दा खेरि आउने छ 47.50 रुपैया आउने रहेछ हो त्यसरी एडजस्ट गर्नु होला यसलाई त्यसपछि छ अर्को आउटस्ट्यान्डिङ वेजेस हामीले एडजस्ट गरिसक्यौ अब त्यसपछि छ डिविडेन्ड प्रपोज भनेर भनेको छ 10% अन शेयर क्यापिटल त्यो हामी प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन अकाउन्टमा एडजस्ट गर्ने गर्दछौ अब भने यसलाई क्याल्कुलेसन गरौं कति आउने रहेछ यतै धेर होला मलाई जहाँसम्म लाग्छ 584000 मै त्यही भएर यहाँले यदि आयो भने डेबिट साइडमा कम छ भने अमाउन्ट यहाँले के लेख्छौ त हामी तीन नेट प्रॉफिट सीडी भनेर लेख्ने गर्छौ अब कति आउने रहेछ त नेट प्रॉफिट हामी क्याल्कुलेसन गरौं 584000 माइनस 5,84,000 माइनस 2,70,000 माइनस 1,55,65,000 आउने रहेछ 2,44,250 रुपैयाँ आउने रहेछ अब यहाँ लेख्नुस् 2,44,250 अब कति आउने भयो टोटल त्यही 5,84,000 रुपैयाँ यो भयो प्रॉफिट एन्ड लॉस अकाउन्ट र ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लॉस अकाउन्ट एकै ठाउँ भयो अब यति गरिसकेपछि नेट प्रॉफिट हामीले निकालिसकेपछि अब हामीले निकाल्नु पर्ने हुन्छ के त प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन अकाउन्ट यसलाई मैले मेटाइदिए प्रॉफिट पीएल भनेको प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन अकाउन्ट भन्नाको मतलब हामीले के गर्नुपर्छ त प्रॉफिटलाई बाँड्नु पर्ने हुन्छ यो चाहिँ छोटो हुन्छ छोटो हुने गर्दछ यो र प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन अकाउन्ट बनाउँदा खेरि जहिले पनि के हुन्छ त यहाँ नि सुरुमा भने बाई ब्यालेन्स बीडी भनेर लेख्ने गरिन्छ अब यो बाई ब्यालेन्स बीडी को अमाउन्ट कहाँ हुन्छ भने नि ट्रायल ब्यालेन्स मा हुने गर्दछ पीएल एप्रोप्रिएशन अकाउन्ट भनेर दिएको हुन्छ यदि दिएको छैन भने है कुनै कुनै केसमा दिएको छैन भने नलेख्दिने र कुनै कुनै केसमा एकदम रियर केसमा एकचोटी आइरहेछ होला जहाँसम्म लाग्छ मलाई यदि नेट लॉस आयो भने सपोज अहिले त हाम्रो नेट प्रॉफिट आको छ कति आको छ त 2,44,250 रुपैयाँ यो मैले उही मात्र गरेको नोट मात्र गरेको नेट प्रॉफिट आको छ अब अहिले त 2,44,250 नेट प्रॉफिट आयो र पीएल एप्रोप्रिएशन अकाउन्ट पनि दिएको छैन ब्यालेन्स शीटमा भने हो त्यस्तो केसमा के गर्न सकिन्छ भने नि त
तो जुन रिजर्व को अमाउन्ट छ नि यहाँ नि कति छ यहाँ नि हेर्नुस् त रिजर्व फन्ड को अमाउन्ट 150,000 हुन्छ त्यो कति खेर काम लाग्छ त भने यदि नेट लॉस आको छ र पीएल एप्रोप्रिएशन अगाडिको प्रॉफिट पनि यदि छैन भने त्यो केसमा त्यो रिजर्व खुत्रुके फुटाएर हामीले के गर्नुपर्ने हुन्छ त शेयर होल्डरलाई डिविडेन्ड प्रोवाइड गर्नुपर्ने हुन्छ हो त्यसरी गर्नुपर्ने हुन्छ मतलब रिजर्व एन्ड फन्ड बाट हामीले क्रेडिट साइडमा राख्नु पर्ने हुन्छ तर यहाँ नि प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन दिएको छ अहिले हामी प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन डाइरेक्टली गर्छौं बाइ ब्यालेन्स सिडी सरी बीडी हुन्छ कति छ त अमाउन्ट पीएल एप्रोप्रिएशन को प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन अकाउन्ट भनेर 126,000 छ अब त्यसपछि लेखौं यहाँ नि नेट प्रॉफिट बाइ नेट प्रॉफिट बीडी भनेर लेख्नुस् कति छ त अमाउन्ट तल आगे छ 244,250 अब त्यसपछि त्यसपछि के छ त यहाँ भने नि एडिशनल इन्फर्मेसन हो यहाँ दुईटा कुरा जान्छ एउटा प्रपोज डिविडेन्ड हुन्छ भने अर्को ट्रान्सफर टु जनरल रिजर्व अब यहाँ नि के छ त प्रपोज डिविडेन्ड भनेर भनेको छ टु प्रपोज्ड डिविडेन्ड कति छ त अमाउन्ट 10% अफ 10% भनेको छ ओके शेयर क्यापिटल 10% अफ शेयर क्यापिटल कति छ त अमाउन्ट 10% भनेको कति छ त 10% अफ कति हुने भयो त अमाउन्ट अफ रुपीस कति छ शेयर क्यापिटल को 10 लाख रहेछ भने चाहिँ आउने भयो 1 लाख रुपीस र यहाँ नि ट्रान्सफर टु जनरल रिजर्व छैन यति नै हुनेछ यसको र ब्यालेन्स गरौँ कति आउँछ त अब यहाँ नि ब्यालेन्स के आ त टु ब्यालेन्स सिडी भनेर लेख्नुस् है यो प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन अकाउन्टको ब्यालेन्स हो यदि डेबिट साइडमा ब्यालेन्स आयो भने है यतातिर कम आयो भने यो अमाउन्टलाई हामी लेख्नेछौँ रिजर्व एन्ड सर्प्लस अन्तर्गत अब यतातिर कम आयो सपोज यतातिर धेरै आयो भने त्यो केसमा हामीले लेख्छौँ मिसलेनियस एक्सपेन्डिचरमा पिएल एप्रोप्रिएसन एकाउन्टै भनेर लेख्छौँ तर ब्रैकेटमा लस भनेर देखाउने गर्छौँ फर्मेटमा हामीले गरेको छ अब यहाँनिर कति आउँछ त 244,126,000 कति आउँछ त 270,250 270,250 घटाउँदाखेरि कति आउँछ त यहाँ 170,250 यहाँ 1 लाख मात्र छ त्यही भएर 270,250 हुने गर्दछ यति नै हो यसको पिएल एप्रोप्रिएसन एकाउन्ट सरी यहाँ 3 लाख हुन्छ है 3 लाख हुन्छ किनकि 2 एकले 3 हुन्छ मैले एकले सम्झेछु 370,000 र यहाँनिर चाहिँ 270,000 आउँछ ओके यति भयो तपाईँहरूको पिएल एप्रोप्रिएसन एकाउन्ट अब हामी ब्यालेन्स सिट बनाउनुतिर जाउँ ब्यालेन्स सिट अब हामीलाई यो एमाउन्ट काम लाग्छ 270,250 270,250 कहीँ लेखिराखेँ मैले यहाँनिर 270,250 रुपिस यो हामीले याद गरिराख्नु पर्ने हुन्छ अहिलेसम्म गरेको हाम्रो हिसाबको नतिजा के हो त यही हो अब यसैलाई हामीले ब्यालेन्स सिटमा लेख्नुपर्ने हुन्छ अब हामीले ब्यालेन्स सिट बनाउँदाखेरि फर्मेट कम्प्लिटली फलो गर्नुपर्ने हुन्छ जस्ताको त्यस्तै नभए मिस्टेक हुन जान्दछ अब ब्यालेन्स सिट बनाऊ ब्यालेन्स सिट इज अन 31 चैत्र अब देब्रे साइडमा लेख्ने एसेट्स भनेर लेख्नु होला अमाउन्ट रुपिस अब यतापट्टि लाइबिलिटिज लेख्नु होला सरी एसेट्स अमाउन्ट रुपिस अब हामी सुरु गरौँ यसको फर्मेटतर्फ अब हामी पहिला लाइबिलिटी साइड गरौँ लाइबिलिटी साइड गर्दाखेरि
कि त क्रेडिट साइड हेर्नु पर्यो ट्रायल ब्यालेन्स को कि त एडिसनल इन्फर्मेसन त्यो बाहेक काही पनि हेर्नु पर्दैन है डेबिट साइड मा भएको आइटम लायबिलिटी साइड मा जाने वाला छैन ढुकाउनला त्यो चाहिँ अब फर्मेट नै हामीले फर्म गर्नुपर्ने हुन्छ सुरुमा अथोराइज्ड क्यापिटल अथोराइज्ड क्यापिटल भए पनि नभए पनि लेख्दिने हैन छैन त्यसपछि शेयर क्यापिटल छ शेयर क्यापिटल कति छ त अमाउन्ट भन्दा रे 10 लाख रुपैयाँ छ 10 लाख रुपैयाँ छ त्यसपछि फेरि हेरौं त्यसपछि के आउँछ त हेडिङमा भने त्यसपछि आउँछ रिजर्व एन्ड सरप्लस रिजर्व एन्ड सरप्लस यो अन्तर्गत जति पनि रिजर्वहरु छन् क्यापिटल रिजर्व भन्नु जनरल रिजर्व भन्नु हैन डिविडेन्ड इक्वलाइजेसन फन्ड भन्नु सिंकिङ फन्ड भन्नु अब यो पीएलए प्रिपेरेसनको यो अमाउन्ट भयो यो अनि यो पार्टमा आउने गर्दछ अब यहाँ नि के छ त अमाउन्ट भने रिजर्व फन्ड भनेर डाइरेक्ट दिएको छ रिजर्व फन्ड भनेर दिएको छ कति छ त अमाउन्ट भने 150,000 अब त्यही पीएलए प्रिपेरेसन अकाउन्ट लेखौं पीएल एप्रो प्रिपेरेसन अकाउन्ट बाट आको कति छ त 270,250 अब छ यसमा जानेहरु केही छ अरु छैन त्यसपछि सेक्युर्ड लोन लेख्नु पर्ने हुन्छ त्यसमा बैंक लोनहरु भयो हैन डिभेन्चर शेयरहरु सब पनि यहाँ लेख्नु पर्ने हुन्छ त्यो छैन जस्तो छ यहाँ नि त्यसपछि लेख्नु अनसेक्युर्ड लोन्स त्यो पनि छैन यहाँ नि ड्यास ड्यास दिने त्यसपछि लेख्यौ करेन्ट लायबिलिटीज करेन्ट लायबिलिटीज हेर्नु सेल्स भएन परचेस रिटर्न एडभान्स कमिसन है एडभान्स कमिसन अगाडि नै लिएको कमिसन माला के गर्नुस् त यसलाई 20,000 रुपैयाँ छ त्यसपछि क्रेडिटर र छ क्रेडिटर पनि के हो त करेन्ट लायबिलिटीज अन्तर्गत पर्छ 1 लाख रुपैयाँ त्यसपछि छ रिजर्व फन्ड र प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन भएन अब एडिसनल इन्फर्मेसन भयो डिप्रिसिएसन या जाने भएन प्रिपेड रेन्ट ब्याड डेट पनि जाने भएन प्रोभिजन फर ब्याड डेट पनि या लेख्नु भएन आउटस्ट्यान्डिङ वेजेस है तिर्नु पर्ने वेजेसहरु आउटस्ट्यान्डिङ वेजेस कति छ त अमाउन्ट आउटस्ट्यान्डिङ वेजेस को छ 10,000 रुपैयाँ त्यसपछि छ डिविडेन्ड प्रपोज या जाने भएन अब त्यसपछि यहाँले लेख्नुस् प्रोभिजन भनेर लेख्नुस् प्रोभिजन मा के लेख्नु पर्छ त यहाँले प्रोभिजन फर ट्याक्स प्रोभिजन फर डिविडेन्ड यहाँले के लेख्नु पर्ने हुन्छ यदि प्रपोज डिविडेन्ड छ भने पनि यहाँले लेख्नु पर्ने हुन्छ कति छ त अमाउन्ट भने 1 लाख रुपैयाँ छ लायबिलिटी साइड मा यति नै हुने जान्दछ त्यसपछि ओके त्यसपछि एसेट साइड मा जाऊ एसेट साइड मा हेर्नको लागि है यो पार्ट मा हेर्नको लागि ट्रायल ब्यालेन्स को कि त डेबिट साइड मा कि त एडिशनल इन्फो हेरे पुग्छ अरु के हेर्नु पर्दैन र लायबिलिटी साइड मा के त ट्रायल ब्यालेन्स को क्रेडिट साइड मा हेर्ने कि त एडिशनल इन्फो मा के छ भने छुटेको यहाँ नि लेख्नु पर्ने हुन्छ र हामीले लायबिलिटी साइड कम्प्लिट गर्यौं अब हामी एसेट साइड ला पनि लेखौं यहाँ नि अब मेसिनरी छ पहिला हामीले के लेख्नु पर्ने हुन्छ त एसेट साइड मा भने फिक्स्ड एसेट हेरौं लेखौं हैन फिक्स्ड एसेट जति पनि टेन्जिबल छ इनटेन्जिबल सबै लेख्दिने गुडविलहरु छ भने पनि इनै लेख्दिने गुडविल ट्रेडमार्क लाइसेन्स प्याटेन्टहरु छ भने अब यहाँ नि मेसिनरी छ मेसिनरी कति छ त अमाउन्ट भने 5 लाख छ तर त्यसको डेप्रिसिएसन पनि दिएको छ है 5 लाख छ त्यसको डेप्रिसिएसन पनि दिएको छ भने डेप्रिसिएसनलाई लेस गर्नुपर्ने हुन्छ कति छ त डेप्रिसिएसन अगाडि नै निकालेको छ 50,000 रुपैयाँ गर्दा 4,50,000 भयो त्यसपछि छ बिल्डिङ बिल्डिङमा कुनै डेप्रिसिएसन दिएको छैन बिल्डिङको अमाउन्ट कति छ त भने 10 लाख रुपैयाँ छ त्यसपछि छ क्यास क्यास हाम्रो करेन्ट एसेटमा जान्छ अरु केही छ लङ टर्म नेचरको त्यो भएन त्यसपछि इन्भेस्टमेन्ट भनेर लेख्नु पर्यो यदि कुनै कुनै इन्भेस्टमेन्ट अन गभर्नमेन्ट सेक्युरिटीज इन्भेस्टमेन्ट अन सेयर एन्ड डिभेन्चर छ भने पनि हामीले यहाँनिर लेख्नु पर्ने हुन्छ तर यहाँ अहिले अहिलेको केसमा दिएको छैन अब त्यसपछि लेखौँ करेन्ट एसेट करेन्ट एसेटमा त्यस्तो एसेट जुन चाहिँ
प्रीपेड भएको लेख्नु पर्ने हुन्छ है प्रीपेडहरु छ भने चाहिँ हामीले लोन्स एन्ड एडभान्सेस मा लेख्नु पर्ने हुन्छ अब यनेर प्रीपेडहरु के छ भने ओपनिङ स्टक मेसिनरी अब क्याश चाहिँ के हो त करेन्ट एसेट हो क्याशको अमाउन्ट कति छ त भने 50000 रुपैयाँ रहेछ पर्चेस डेप्टर हुने भयो हैन डेप्टर हुने भयो अब डेप्टर बाट चाहिँ हामीले ब्याड डेट र त्यो जुन प्रोभिजन छ हो त्यो घटाउनु पर्ने हुन्छ 1 लाख रुपैयाँ जुन छ एक्स बाट चाहिँ लेस के त बैड डेट कति छ त बैड डेट एडिशनल इन्फर्मेसन भएको मात्र गर्छ है अरु गर्दैन प्रोभिजन फर बैड डेट कति छ त 4795000 कति निकाले थियो हामीले 5% थियो 95000 को ओके 4750 रुपैयाँ 4750 रुपैयाँ दुईटै घटाइदिउँ गर्दा आउँछ 90250 अब नेक्स्ट मा छ सेलरी डेप्टर वेजेस सेलरी हाउस रेन्ट जाने भने इन्सुरेन्स पनि जाने भने क्लोजिङ स्टक है क्लोजिङ स्टक पनि के हो त करेन्ट लायबिलिटीज हो कति छ त अमाउन्ट क्लोजिङ स्टक को भने 50000 छ अब हेर्नुस् के एडिशनल इन्फर्मेसन मा छुट्याछ हाम्रो माने यहाँ नेर लेख्नु होला ब्याड डेट हामीले यहाँ एडजस्ट गरिसक्यौं डिप्रिसिएसन यहाँ अर्को चोटी यहाँ एडजस्ट भइसक्यो प्रीपेड रेन्ट बाँकी छ आउटस्ट्यान्डिङ वेजेस हामीले यहाँ नेर एडजस्ट गरिसक्यौं र अर्को छ प्रपोज डिविडेन्ड जुन छ यसलाई पनि हामीले यहाँ नेर डबल एडजस्ट पनि भइसक्यो भने चाहिँ अब हाम्रो चाहिँ प्रीपेड रेन्ट छ प्रीपेड रेन्टलाई चाहिँ हामीले कहाँ लेख्नु पर्ने हुन्छ त लोन एन्ड एडभान्सेस मा एडभान्सेस भन्ने हेडिङ मा लेख्नु होला प्रीपेड रेन्ट भनेर प्रीपेड रेन्ट कति छ त अमाउन्ट 10000 छ यसै गरी सबै तपाईहरुको कम्प्लिट ब्यालेन्स शीट पनि पूरा हुन जान्छ अब दुईटै अमाउन्ट बराबर आउनु पर्छ र कति आउँछ त हेरौं 4,50,000 10,50,000 90,250 50,000 र कति त 10,10,000 का धारी 16,50,000 250 आउने भयो 16,50,000 250 ठीक छ त्यसपछि यहाँ एता क्याल्कुलेसन गरौ 10,00,000 1,50,000 2,70,250 20,000 1,00,000 10,000 गर्दाखेरि यहाँ पनि 16,20,000 50,250 हुने गर्दछ यसरी तपाईहरुले कम्प्लिटली एउटा पर्फेक्ट सोलुसन गर्न सक्नुहुन्छ र यही टेक्निक युज गरेर तपाईहरुले अगाडिको भिडियो पनि हेर्नु होला कसरी एडजस्ट गरेको छ एडजस्टमेन्टहरुलाई कसरी इन्ट्री गरिन्छ एडजस्टमेन्टहरुलाई कहाँनेरि चाहिँ एक्चुअल एडजस्ट गरिन्छ हैन ती सबै डिटेलमा लेखेको छ डिटेलमा पढाइएको छ त्यसलाई पहिला हेर्नु होला प्लस अरु पनि सोलुसनहरु यसरी नै गर्नु होला र अबको नेक्स्ट पार्ट भनेको चाहिँ म केही हिडन एडजस्टमेन्टहरु प्लस केही एडजस्टमेन्टहरुको चाहिँ सानो एउटा भिडियो बनाउने छु त्यसपछि तपाईहरुले लगभग यो च्याप्टरको कम्प्लिट सोलुसन गर्न सक्नुहुन्छ तपाईलाई भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नु होला कमेन्ट बक्समा र बेल आइकन भने सरी सब्स्क्राइब गर्न भने नभुल्नु होला र बेल आइकन पनि दबाउनु होला अर्को प्रस्तुति चाँडै नै लिएर उपस्थित हुनेछु तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद तपाईहरुको दिन शुभ रहोस्।